Chalamgini Cincinnati सञ्जाल मार्फत हेरिरहनु हुने Gemne Gindungide रन्या सङ्घ Tene Sumbada Zumana Baswada Tana साथसाथै Shingi भिक्षु भिक्षुनी Jila Rugewe Senior Namba अवतरी गुरुहरू कल्याण मित्र Tana Shingi एवं Chero Homo Zomrolia सबै Jive बौद्ध Zimbabwe मार्गीहरूमा सुस्वास्थ्यको कामना व्यक्त गर्दै हार्दिक न्यानो Ta Dindi सबैको टक्राउँदछु। Mutuneji Tembe Terra Ta आज Share फेरि Shari पनि म अस्तिकै Zidangi da Tembe Terra निरन्तर दिन चाहन्छु। Shada Keshambi बुद्धको Gunze उत्तराधिकारको क्रमलाई जोड्न चाहन्छु। ta de Kojin समग्रमा Luyu Tone बुद्धको Shevuro उत्तराधिकारीहरू and Nda Nambe Luyu Tone Shevi उत्तराधिकारको Chon Tene बुझ्न Samta एकदम जरुरी छ। and Tembe Terra उत्तराधिकारीहरूको Kesham को थिइन् Shadi भनेर बौद्ध Gumzen Kare धर्मको Salabina इतिहासलाई Taja Kotemba हामीले विचार Sama गर्यो भने Dene Nyangele बुद्धको Dene परिनिर्वाणपछि and उत्तराधिकारी को Chegi थिइन् त Nyangeme बुझ्न Sade एकदम जरुरी छ। Mojungi Pardo अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि बुद्ध Tigita परिनिर्वाण भइसकेर Tuzumbuji धर्मराजा Kashe अशोक lo gyare la go yar kashe lo ni gyare la go yar ta khanda ya नपाल्नु भएको tuzu अब jumbu chi पाल्नु yor पाल्न नपाल्नु भएको di na ro le अगाडिलाई ya na ba sangi we बौद्ध shilu धर्महरू de gyagar मगध yu yu राज्यमा ne धेरै फैलिएको ta थियो। gyaga gi एक काललाई यसरी बुझिन्छ। ta अर्को ji काल भनेको के हो त chong shi धर्मराजा अशोक chong ro le पाल्नु ya भइसकेर tarkep बौद्ध धर्म chongbe gi ta tuzu chi chari yor भारतमा मात्रै नभएर त्यहाँदेखि अन्तर्राष्ट्रिय na par do de ge bo nyang me देशहरूमा पनि फैलिन पुग्यो। gab le ya ta ge bo nyang me sa de ne Quran दुई कालमा छुटिनु Kambuji बुझ्नुपर्दछ। ma gyamni chik बुद्ध Quran परिनिर्वाण gyamni भइसकेर pasakala ma gyamni de ta ji de tuzu धर्म chimbo अशोक gyamni de bse नजन्मिनु ta भएको chi अगाडि zodan gi अवधिलाई ji एक ma समय gyaba de मानिन्छ zule भने ya ma अब gyaba nyeba de de thong che त्यसपछि ma धर्म gyamni da अशोक ji de ji राजा tuzu chimbo yimba de Quran धर्मराजा अशोक gyön पाल्नु zo भइसकेपछि sin che na फैलिएको nama धर्म sangye त्यहाँदेखि be अब भारतमा मात्रै shari नभएर kyab su अन्तर्राष्ट्रिय song ne फैलिएको हुँदा दुईटा अवधि kyab su बुझ्नुपर्छ। song ba ne sung che ne nama sangye be chulu the ane अब उहाँले gyaga gi जब samsam le बुद्ध ge che धर्म ne सङ्घको शरणमा Teji गइसकेर shuji उहाँले shuru sambar बुद्धको धर्मलाई ji उहाँले nzongi फैलाउनु gi भयो। saja kasa khale ya आफ्नो phabe देशमा chungi मात्रै di नभएर tuzu di विभिन्न राष्ट्रहरूमा gebo nyange me विभिन्न ठाउँमा चाहिँ उहाँले क्षेत्र देशहरूमा nama sangi we chala kyapsu बौद्ध chimbadu धर्मलाई go tsubar rabu ji shade जुन दिन आफू gebo बुद्धको nyange me शरणमा गए tuzu shimba shade त्रिरत्नको शरणमा गए त्यहाँदेखि त्यो दिनदेखि gyaga उहाँले gi बौद्ध gabdi धर्मलाई jigyur songe jigyur ting dambo songe nu ji पहिला shade yorwa त्यसरी फैलाउन ane अन्तर्राष्ट्रियमा फैलाउन tuzu जानु shimba पर्यो। ji di अब Quran त्योभन्दा पहिला अब shwe धर्म nyeba yeme indio भारतहरू बेग्लै बेग्लै थिए sing तर nama पछि sangi we उहाँले shwe di एकीकरण गर्नुभयो। gyagar chibu mayimba je nyego gi ge अब माबुजी ने भारतमा चेबे नभएर शुरू त्यो यूनाइटेड भारतको देश सिस्टम मात्र सीमित नभएर यूगी दा शुरू विभिन्न चिजी अन्य शिंगे ठाउँमा पनि उहाँले खलन गोसको यिमर तिंदे इंदु साले फैलाउनु भयो। तेंबा सांगी चुमदेन देने छेगे न्यांगे मेग परोलिया ता मिरब अब माबुजी कति सिंगरवा जस्तो कि तिंदे बुद्ध इंदु परिनिर्वाण ता थी भइसकेर की परो तेले या नाम अशोक सांगे धर्म वे राजाको तेबले या पालोमा फुंजू खाले धेरै अब शिंगे वा फुंजू माबुजी भनौँ न शिंगे मान्छेको अब शताब्दीहरू धेरै ता कटेको पनि थी छ। की परो की लोयु दे श्याला ता थपसी अब खासे जोरवा तिंदे अशोक धर्म nama राजा sangi nyangem dene ane nyangem me बुद्ध परिनिर्वाण nyangem me भएपश्चात majung poru kita अशोक धर्म राजाको gyayam ni gya ki बिचमा के भयो त tinde त्यो tuzu कुरा chi rinpo कति chila सय rinpo वर्ष थियो त tama अब nama sangi we भन्दाखेरि अब chele ya punju khare एक chungba शताब्दी दुई शताब्दीको gosu फरक थियो। khare chungba re बुद्ध परिनिर्वाण shinde भइसकेर yuri उहाँ na पछि अब shebar 100 sa अथवा tinde 200 kasi jo वर्षपछि बल्ल shi अब shinde khare sa na ane अशोक राजा kadu पाल्नुभएको थियो। tang boda kadu ni bada kadu sumbala soba tinde त्यहाँदेखि अब inde बौद्ध धर्म कसरी nama अब sangi we प्रभाव पर्दै shwe गयो yimba फैलिन गयो त भन्दाखेरि loyu धेरै gi कुराहरू छ nyen हामीले chimbo बुझ्नु। khare chungba tizul ya shimju अब chebi na कसरी ya बुझ्ने त भन्दाखेरि इतिहास बुझ्नको Tegi लागि tuzu हामीले chimbe पहिलो gizene कुरो के dene हो त बुद्ध ta परिनिर्वाण भइसकेर बुद्धको बुद्ध gyame वचनको gyame सङ्कलन majung पहिलो paru परिषद tuzu tela दोस्रो tezi khare परिषद chungba ti chik तेस्रो tenche परिषदको te tepsi che मुख्य अब छानबिन कुराहरू tepsi ni छानबिन ba de गर्दाखेरि khare sana ana एउटा sangi यसरी chinde बुझ्न te सक्छौँ। she shube galo ya che gebo suzen yin bo sa ta
अर्को चाहिँ के हो त बुद्ध परिनिर्वाण भइसके अब बुद्ध अर्को चाहिँ के हो त अब बुद्धको पालमा जस्तो कि अब त्यो त के हो त बिम्बोसर राजा अजात शत्रु लगायतका मगधका विभिन्न राजवंशीय राजाहरू थियो उहाँको इतिहासमा हामीले खोज तलास गर्दाखेरि पनि बुद्धको धर्मलाई हामी बुझ्न सक्छौँ अर्को चाहिँ के हो त भन्दाखेरि बुद्ध परिनिर्वाण भइसकेर उहाँले बुद्ध धर्मलाई कश्यप आनन्दले यसरी एक एक बुद्धको उत्तराधिकारी चाहिँ यसरी अब उत्तराधिकारीलाई यसरी दिँदै भएको त्यो इतिहासमा हेर्दाखेरि हामीले बुझ्न सक्छौँ बुद्धको अब आफ्नो पुत्र भनौँ न हृदयका पुत्र भने नै अब महाकश्यप आनन्द लगाएका थिए उहाँहरूले नै अब बुद्ध परिनिर्वाण पश्चात बौद्ध धर्मलाई सम्हालेका थिए जिम्मेवार लिएका थिए त्यही कारण यसरी हामीले बुझ्न सक्छौँ बुद्ध धर्म कसरी फैलिए कहाँ के अर्को पक्षमा हेर्ने हो भने परिनिर्वाण भइसकेर परिनिर्वाण पश्चात यो नै तिम्रो शास्त्र हो अनि यसरी बुद्धले बताउनु भयो सबैको नै यसलाई सम्मान गर्नुपर्दछ त्यही कारण यो भिक्षु अब सङ्घमा निर्भर छ त्यही कारण सङ्घले म सङ्घहरूलाई म संसार स्टुडी गर्दछु भनेको छ अर्थात् के हो त भन्दाखेरि म परिनिर्वाण भइसकेर प्रति मोक्ष शील नै शास्त्र हो प्रति मोक्ष नै शास्त्र हो त्यही कारणले बुद्धले बताउनु भएको छ कि म परिनिर्वाण भए पश्चात प्रति मोक्ष सूत्र नै मेरो सत्रमा हुने शास्त्र हो त्यसैले नै आफूले अभ्यास गरे मार्फत आफू बुद्ध हुन सकिन्छ अर्को के हो त अर्को पक्षमा हेर्ने हो भने बुद्धलाई चढाएको जुन मुनि बिछाउने चकटी लगाएका आदि भाग चाहिँ महाकश्यपलाई दिएका थिए आदि भाग महाकश्यपलाई दिएको हुँदाखेरि त्यहाँदेखि पनि के बुद्ध परिनिर्वाण भइसकेर महाकश्यप चाहिँ बौद्ध धर्मको एउटा मार्गदर्शक अर्थात् उत्तराधिकारी थिए भन्ने पनि बुझ्न सक्छ यसैले नै शास्त्र भगवान गौतम बुद्धका पहिलो उत्तराधिकारी महाकश्यप थिए यसले बुझ्न सकिन्छ भनौँ न जसोसुकै अब धर्म शासन भए तापनि धर्मको सिलसिला भए तापनि त्यसको परम्परागतलाई पक्रिन चाहे नि त परम्परालाई पक्रिन चाहेको हुँदा गरी यो सबै बौद्ध सबै धर्महरूका संस्कारमा रहेका छन् बुद्ध परिनिर्वाण पछि बुद्धको धर्म सम्हाल्ने महाकश्यप आउनुभएको थियो पहिलोपटक त्यहाँदेखि उहाँले मार्गदर्शन गर्ने त्यसपछि आनन्द हुँदै लगेका विभिन्न उत्तराधिकारीहरू पाल्नुभयो हो भन्ने कुराहरू यहाँदेखि नै बुझिन्छ त्यही कारण बुद्ध पछि पनि उहाँले महाकश्यपलाई सबैले सम्मान गरेका बुद्धले यसरी अब फेरि बुद्धले त अब प्रतिमोक्ष सूत्रलाई बताउनु भयो तर अब पछिल्लो हेर्ने के भयो फेरि सङ्घको दलभित्र पर्ने महाकश्यपलाई दिएको थियो नि त महाकश्यपलाई चाहिँ अब सबैले सम्मान गरेको थियो नि त बौद्ध उत्तराधिकारी उहाँ छ किन भन्दाखेरि प्रतिमोक्ष सूत्रका सबै ज्ञानहरू महाकश्यपलाई सुम्पिएका थिए त्यही कुराले गर्दाखेरि पछि उहाँले फाइदिनु भएको त्यस्तै हिसाबको कल्पी सम्प्रदायमा कुरा अब बताउनु पर्दाखेरि गम्बोपा धबुरुबुसी अर्थात् गम्बोपा मेरो नेपालका चेला गम्बोपा परिनिर्वाण भइसकेर भविष्यमा उहाँले के भन्नुभएछ भन्दाखेरि गम्बोपाले भविष्यमा मलाई भेटेन भने तपाईँहरूले दुःख मान्नु पर्दैन बेकुसी मान्नु पर्दैन त्यसको लागि दुःख नगरिकन मैले लेखिएका प्रति मोक्ष अलङ्कार सूत्र मोक्ष अलङ्कार अलङ्कार र मार्ग रत्नवाली
किताबलाई अध्ययन गर्नु पढ्नु होला अभ्यास गर्नु होला त्यो पढ्नु भएको अध्ययन गर्नु भएकोमा म भेट्नुमा के फरक छ त्यही नै हो भनेर यसरी बताउनु भएको रहेछ नि उहाँले यो कुरा चाहिँ फग्नु दुपा उहाँको चेलालाई बताउनु भएको त्यहाँदेखि अब फेरि उहाँले 4 जना फेरि अब चेलाहरू बताउनु भएको रहेछ त्यही कारणले यो परम्परागतमा एउटा मानवको रूपमा पनि आउँछ भने मानव रूपमा भित्र बुद्धको ज्ञान बुद्धको पालोमा प्रतिमुख सुन थिए भने गम्भीरको पालोमा उहाँले लेख्नुभएको रत्न लक्ष्य लङ्कर थियो मोक्ष लङ्कर थियो भने त्यसै गरी अब रत्नमाला ग्रन्थ थिए त्यसै गरी अब अर्को कुरा हेर्ने हो भने अब कुरामा मूल सर्वस्तिवाद भित्रको भनाइमा चाहिँ प्रख्यात के छ भन्दाखेरि अब जति पनि यो उत्तराधिकार रहेका छन् यो एकदेखि अर्कोलाई परम्परागत दिँदै आएको कसैले के भन्छ यो परम्परागत दिएको जति पनि यो उत्तराधिकार दिएका छन् बुद्धले उत्तराधिकार चाहिँ यो जसले बौद्ध धर्म सम्हाल्छन् त्यसलाई दियो भन्छ कसैले भन्छ यो होइन जसले प्रति मुख्य शीललाई एउटा समूह र एकदेखि अर्कोसँग हस्तान्तरण गर्दै जान्छ त्यसलाई नै यो एक किसिमको उत्तराधिकार हो जुन चीनमा फैलिएका जुन समाधिका परम्परागत आएका थिए समाधान्ती भने उहाँले यो परम्परागत अर्थात् यो उत्तराधिकार भनेको चाहिँ त्यसैले हुँदैन बुद्धले बताउनु भएको कुराहरू जब आफू बोध हुन्छ नि सचेत ज्ञान बोध हुन्छ नि त्यो बोध हुनु नै बुद्धको ज्ञान चाहिँ आफूमा फैलिएको आफूभित्र वृद्धि भयो अब मैले नै म भित्र अब उत्पत्ति भएछ भने मैले आफूलाई फेरि बोध गराउन सकिन्छ त्यसरी नै एकदेखि अर्को हुँदै जाँदाखेरि यही नै उत्तराधिकार भनेर बताएको छ अरू जे भए पनि अधिष्ठान आशीर्वादको जे छ त्यसले नै अब हामीले विश्वास गरेर अब एकदेखि अर्को दिँदै जानलाई बुझ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यसरी अब यो पहिलो के कुरा कहाँदेखि के आयो भने अब मैले थोरै जोड्न चाहेँ आज फेरि अब के बताउन चाहन्छु भन्दाखेरि बौद्ध परम्परागत आएको बौद्ध शासन कसरी बताउँछ त भन्दाखेरि अस्ति अब उत्तर परम्परागत बौद्ध शासन दक्षिण परम्परागत बौद्ध शासन भारतमा भएको कुरा बताए बौद्ध परम्परागत बौद्ध शासन बौद्ध परम्परागत बौद्ध शासनको स्रोत लेखक ग्रन्थ अनुसार विशेष गरी मूल सर्वस्तिवादको विनयलाई स्रोत राखेर त्यो भित्र ढुकिन्छ भनिन्छ त्यो भित्र भएको कुराहरूलाई चाहिँ उत्तराधिकारको कुरामा चाहिँ अब स्रोत राखेर बताएका छन् त्यही कारणले आज चाहिँ म बौद्ध परम्परागत बौद्ध शासनको विषयमा भएको लेखिएका उहाँको ग्रन्थमा लेखिएका बौद्ध धर्म परम्परागतको उत्तराधिकारको कुरामा जोड दिन जाँदैछु पहिलो के छ जति पनि उत्तराधिकारीहरू आएका छन् यो चाहिँ सबै मूल सर्वस्तिवादको विनय अनुसार जुन भोटमा फैलेको थिए त्यही कुरा राख्न चाहँदैछु मूल सर्वस्तिवादको विनयलाई नै मुख्य पक्रिने गर्दछ पहिला को थियो त भन्दाखेरि अब महाकश्यप आनन्द त्यस्तै गरी अब सेना गोचेन उपाली त्यस्तै गरी अब यो दिदिकप त्यसरी अब 6 जना थिए जस्तै गरी महाकश्यप आनन्द सनका भाषिका उपगुप्त दिदिकप कृष्ण त्यस्तै गरी सुदर्शन भने यसरी मूल सर्वस्तिवादको अनुसार यसरी बताएका छन् बोर्डमा यसरी नै उत्तराधिकारी यसरी यो आएका थिए भने यसरी जम्मा 7 जना रहेका छन् यो लुङथुन्चेक भन्ने भित्र यसरी बताएका छन् यो बताउने चाहिँ अब अनन्तले बताउनु भएको रहेछ अब यसको अब मूल अब व्याख्या बताउनु पर्दाखेरि
공부 잡아res 아니 शास्त्र 무슨 챔베기 बुद्धले अब महाकश्यपलाई 캠볼이야 हस्तान्तरण गरेर 대부 परिनिर्वाण भएको थियो 무슨 챔베 캠볼 त्यसो गरी 캠브레는 अनि 나라 땜바 देबरस कश्यपलाई 땜바 बुद्धले देले दिनुभएको थियो ञ्याले भने देबरस महाकश्यपले मलाई दिए त्यही अरे कारण म ता तपाईँलाई माया दिँदै ञ्याङन्दा तपाईँलाई दिँदैछु भने दे यसरी अब जुजाने ता खरांगे निर्वे 땜바 अर्थात् क्यागोरेस निर्वे 땜바 भन्नाले अब क्यागोरे अब ताले आनन्दले चाहिँ सँगै सनाका जुजुलेगा भाषिकालाई ने दिनुभएछ खरनाम दिजुले खरांगे एकदेखि सजुन नेने छेगोरेस बुद्धले जसरी अब आज्ञा दिनुभयो मलाई मैले मैले सुनसेता त्यो ग्रहण सुने गरेँ कुंगो मैले सुंदवा जस्तो बुद्धदेखि ग्रहण गरेको छु त्यो तिमीले भविष्यमा ता तेरे तेरे ये फैलाउनु सुने पर्नेछ नो भन्ने यसरी यहाँ ये बताउनु सुने दि भजे तेरे सा तुला कश्यपले कुसुम बताउनु रे भयो मदो आनन्दलाई ते नो सा यो सुने दे शाने आनन्दले कुजे मदो यो जी क्षमा पाऊँ यो बताउने मान्छे चाहिँ आनन्द नभएर साना घोचेन अर्थात् सानाका दे शाने कुजे रे भाषिकाले बताउनु सुने भएको दे कुंगो रे मदो सानाका भाषिकाले बताउनु भएको रहेछ यो कुरा चाहिँ शाने कुजे सुंदवा शाने कुजे सुंबरेस्ता kada yusun chenbegi kembola sa degi kembodi kungorwa kiki nge अब साना घोचेनको खेम्पची को थियो त आनन्द थियो नि त आनन्द थिए आनन्दले मलाई आनन्द खेम्बोले मलाई बताउनु भयो bare nge kembo kungo ngala temba bares ngashane kujen temba bares ta आनन्दले मलाई म nara nyamin dagi सानाका ta भाषिकालाई दिएँ अब ta म puchora अब ma sa परिनिर्वाण nyerbel अब su म परिनिर्वाण हुनु पाएँ अब म परिनिर्वाण हुँदाखेरि अब कहिले मैले अब मैले अब उपलेलाई दिँदै तिमीलाई दिँदैछ उपले पहिलेको जस्तो अब दिदीकालाई दिएँ त्यसै गरी अब कृष्ण बल त्यसरी अब सुदर्शनलाई दिँदै आएको रहेछ यो मूल सर्वस्तिवाद अनुसार यसरी बताइएको छ nyebeki ene didi kalya teba tebres ene didi ke ene sedan teba nabu sade da nabu teba tebres त्यस्तै गरी अब भनौँ न क्रमैसँग अब पहिला अब शास्त्रको भगवान गौतम बुद्धले महाकश्यपलाई दिनुभयो महाकश्यपले आनन्दले त्यस्तै गरी सनाका भाषिकालाई महासनाका भाषिकाले उपगुप्तलाई दिदिकाले कृष्णलाई सुदर्शनलाई यसरी बौद्धधर्मको सबै कुराहरू त्यही पनि उत्तराधिकार आफूले गर्दै अब उत्तराधिकारीमा अब यसरी क्रमै हुनु गएछ भनौँ न यो 7 जना व्यक्तिहरू बताएका छन् बुद्ध परिनिर्वाण पश्चात यसरी बौद्ध धर्मको उत्तराधिकारी यही हुन् भनेर मूल सर्वस्तिवादको विनय अनुसार यसरी बताएका छन् 롱치즈니 숨비 때럽 듄 송도아 다 때럽 듄 나와네 विनय 저두사 디디가 विनय भित्र भने हो अब हेन्चेक भित्र बताएको छ दिदीका येन्छेदि ता तेरम गालवा जो चाहिँ पाँचौं उत्तराधिकारीहरू महाकश्यपदेखि लिएर दिदीकासम्म चाहिँ यो चाहिँ अब सामान्य मिल्दो रहेछ यो चाहिँ पहिला मैले बताएको जुन अशोकाको जीवनी त्यसै गरी अब उत्तराधिकारको वंशावली भित्रसँग यो पाँचजना उत्तराधिकारीको नामहरू चाहिँ मिल्न पुगिन्छ त्यहाँदेखि पछि आएको सर्वस्तिवादमा भएको जति पनि दिदीकादेखि कृष्णदेखि यो सुदर्शन चाहिँ पछि अब थपिएका रहेछ यो पाँचजना चाहिँ अब यो पहिला मैले बताए चाहिँ उत्तराधिकार विषयमा बताउँदाखेरि अशोकाको जीवनी कथा र चीनमा अनुवाद भएका त्यस्तै गरी उत्तराधिकारका इतिहास कुरामा चाहिँ मिल्न जान्छ ताति नानी तेरब सिन्दादा मान्डा आदि खर्चादि होरसरा तेरब थमनी बचादि थमनी बोते खरसरा दिदी के नाबोला ते थिलिङ थोन ते सोर बचेसा नाबोदा लि यो सबैसँग मिल्छ तर अन्तिमको 3 जना मान्छेहरु चाहिँ अब मिलेको छैन दिदीकाले अब कृष्णलाई दिए कृष्णलाई सुदर्शनलाई दिए भन्ने कुरा चाहिँ अब यो चाहिँ अब त्यति मिल्न सक्दैन
कृष्ण भन्ने फेरि हिन्दूको देव कृष्णलाई बताएको होइन यो 나보다 리선세 कृष्णलाई हो 들리지래 다다 뭐 아주디 अब दिदीकासँग प्रायः छ यताउता मिल्नु यताउता मिल्नु तर कृष्ण र यो सुदर्शन भन्ने के हो 나보세 아디 भन्नु पर्दाखेरि कुरानको 중세디 나보스도 아주 크리스나를 위해서 크리스나 अब कृष्ण अब भारतमा चाहिँ अब संस्कृतमा कृष्ण भनिन्छ 나보스라고도 야게라 크리스나를 위해서 되게 소리야 나보스 규리마자 제가 나보스야 자존바 나보스야 고충서디 야가샤죠 안개유리야 총부의 अब यो कृष्ण कहाँ जन्मिएका थिए त भन्दाखेरि जी भारतका पूर्व दिशामा अङ्ग अङ्ग भन्ने हो अङ्ग भने पूर्वी अङ्गमा जन्मेका रहेछ उहाँको अब विस्तारमा म जान चाहँदैन उहाँको अब उहाँ चाहिँ के थियो भन्दाखेरि होइन कहाँ विषयमा चाहिँ धर्म भारत धर्म उदय भनेको कुरा पुरिएको छ उहाँको इतिहास जीवनीहरू चाहिँ उहाँ चाहिँ एउटा व्यापारीको महाधनी व्यापारीका छोरा थिए परिवारमा जन्मेका थिए यो कृष्ण चाहिँ भारतमा मात्रै नभएर जुन चीनमा अनुवाद भएका छ त्यो भित्र पनि अब कृष्ण भनेको अब इतिहास लेखिएका छन् एउटा जस्तो कि यो सर्वस्वी मूल सर्वस्वीवादका जुन जति पनि विनय छ त्यो भित्र मात्रै नभएर भारत चीनमा बौद्ध धर्मको जति पनि अब शास्त्रहरू छ बुद्धको सूत्रहरू त्यो भित्र पनि प्राचीन यो चाहिँ अब रुङ खेन्चेक मूल सर्वस्वीवादको विनय रुङ खेन्चेक हो चीनमा चाहिँ अब जति पनि पुरानो शास्त्र बुद्धको सूत्रहरू छन् जति पनि विषय सूचीहरू छ त्यो पुरानो प्राचीन त्यो भित्र जस्तो कि धेनुसुङ्गी कक्ष भन्छ त्रिपिटका विषय सूची भने त्यो भित्र पनि लेखिएको छ प्राचीन अब विषय सूची त्यो विषयलाई के भन्छ त्रिपिटका विषय भनेको छ यो भित्र चाहिँ एउटा दुईटा फरक परम्परा लेखिएको छ पहिला के हो त भन्दाखेरि के छ भन्दाखेरि त्यो विषयभित्र चाहिँ सर्वस्वीवाद निकायका आचार्यहरूका विषय भने त्यो भित्र के छ भन्दाखेरि पहिलो महाकश्यप दोस्रो अनन्त तेस्रोमा मध्यन्तिक चौथोमा अरत सनवासिन पाँचौँमा अरत उपवती छैठौँमा अब अरत दिग्दिका सातौँमा चाहिँ अब अरत कृष्ण कतयाना कृष्ण कतयाना आठमा अरत सुदर्शन नौमा चाहिँ अरत कृष्ण भन्ने चाहिँ लेखेको छ भनौँ न अब चीनको प्राचीन यो त्रिपिटकको विषय सूचीहरूमा पनि यसरी अब कृष्ण भन्ने अब त्यो भित्र नाम त राखेको छ उहाँहरूले अब त्यही अब त्यस्तै फेरि चीनको एउटा प्राचीन अनुवाद त्यो भित्रमा अब विषय सूचीमा के छ भन्दाखेरि एउटा नगरभित्र चिकुङ गुम्बामा बस्नुहुने सर्वस्वीवाद अनुसार आचार्यहरूको बुद्ध भद्रको परम्परागतको सिलसिलामा भनेको छ त्यो भित्र के छ भने त्यो लोकन बेलामा पहिलो आनन्द दोस्रोमा पहिलोमा आनन्द दोस्रोमा अध्यन्तिका तेस्रोमा सनका भाषिन चौथोमा उपभूता पाँचौँमा कतयान छैठौँमा वसुमित्र सातौँमा कृष्ण भनेर भनेको छ
कतैको भन्दाखेरि अनि यो विषयमा चाहिँ दुई प्रकारका यो परम्परागतदेखि आएका गुरुहरूका नाम विभिन्न थरीका रहेका छ भनौँ न त्यही कारणले यो चाहिँ सर्वश्रीवादका एउटा आचार्य हो रहेछ भन्ने पनि बुझ्न सकिन्छ किनकि पहिलो प्राचीन अब यो विषय सूचना गरेका छ अब अन्तिममा चाहिँ अब लेप्तुङ सुदर्शन भन्ने चाहिँ हो अब यो यसरी बुझिन्छ त्यसै गरी अब सुदर्शन कृष्ण पछि के हो त कृष्णले चाहिँ अब यो अघि अन्त्यमा आउँथ्यो सुदर्शनलाई दिए भन्ने कुरा थियो नि त अब सुदर्शन भनेको हो त भन्दाखेरि तारानाथ गुरुले भारत धर्मोदयको किताबभित्र के छ भन्दाखेरि पश्चिम दिशाको जुन भरु कक्षा भनिँदो रहेछ भरु कक्षामा जन्मिनु भएको रहेछ म चाहिँ एउटा राजवंशमा परिवारमा जन्मेको रहेछ भएकोले त्यही बेला दर्शन भन्ने नाम थियो दर्शनको पुत्र भयो सुदर्शन भनेको रहेछ यो चाहिँ के हो त अशोकको सूत्र यो बेला सुदर्शन कुन बेला आउँछ त भन्दाखेरि अशोकको सूत्र भित्र उपालि भनौँ न यो होइन उपगुप्त के छ भन्दाखेरि त्योभित्र अशोकको सूत्रभित्र उपगुप्तको चेला कारण देखाउने बेलामा घेथुङ यसमा साधु भन्ने शब्द छ सुदर्शन भन्ने छ त्यो भएको कारणले गर्दा यो कश्मीरको ठाउँमा बस्ने क्षेत्रमा बस्ने भिक्षुहरूको नाममा चाहिँ अब घेथुङ भनेर राखिन्छ सुदर्शन भन्ने थियो यो चाहिँ के हो त अब त्यो भित्र पनि अब चार अवधिको यो समाधि ज्ञान प्राप्त गर्नुपर्ने थियो अब लेख्नुको सुदर्शनको अब सुदर्शनको के अब इतिहास के कथाहरू बताउनु पर्दाखेरि यो सुदर्शन भने चाहिँ पहिलो दोस्रो चौथो समाधि ज्ञान प्राप्त भएको नागराजले पनि उहाँलाई सम्मान दिने त्यस्तो ज्ञानको खुबी थियो उहाँसँग एक समयमा मथुरा भनौँ न चम्ला भन्नु मथुरामा धेरै हानिकार अर्थात् पानीहरू नपरेको भन्दाखेरि धेरै अब खडेरी परेको थियो त्यो बेला अब उपगुप्तले अब विनय अब धर्ममा अब लगाउने पालो आयो भनेर यसरी अब नागराजालाई चाहिँ अब यसरी अब 10 वर्षसम्म पानी परेको छैन मथुरामा चाहिँ अब त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब अब उपगुप्तले अब एउटा भिक्षुलाई देखेछ एकदम सही मान्छे छ यसलाई चाहिँ अब सही मार्गमा धर्ममा लगाउने पालो आयो भनेर अब त्यसै गरी अब पानी परेन अनि त्यहाँको कश्मीरको जति पनि राजाहरू चाहिँ अब पानी बर्साउनको लागि अनुरोध गरेछ भिक्षु उपगुप्तले भन्नुभएछ कि अब मैले यो पानी पराउनु भन्दाखेरि पनि कश्मीरको विद्वान सुदर्शन छ उहाँसँग चाहिँ एउटा क्षमता छ पानी पराउने उहाँलाई स्वागत गरे भने उहाँले पानी बर्सात हुन्छ पानीको बर्सात हुन्छ भनेर यसरी अब अनि भनेको बमोजिम राजाहरू त्यहाँ यो सुदर्शनको ठाउँमा पुगेर नि अनुरोध गरे बापत स्वागत गरेपछि पानीहरू उहाँले अब भनौँ न अब पानीहरू मजाले उहाँले बारिस गर्नुभयो
बारिश भएछ पानीहरू पर्यो खड्डीहरू हटेर जाँदाखेरि त्यहाँको राजाहरूले के भने ओहो पक्कै पनि यो उपगुप्त भिक्षु भन्दाखेरि पनि सुदर्शन भिक्षु नै शक्तिशाली रहेछ भन्दै यसरी अब त्यहाँको भन्ने भलाइ हुँदाखेरि त्यो कुरा सुदर्शन भिक्षुले सुने ओहो सुनिसकेपछि उहाँलाई घमण्ड चढेछ उपगुप्त भन्दाखेरि पनि म पो शक्तिशाली छु त्यो घमण्ड लागेछ फेरि उहाँले ओहो यदि म अनाथ हो भन्दा म सधैँ यस्तो घमण्ड नहुनु पर्ने हो पक्कै यो मेरो गल्ती होला यो उहाँभन्दा पहिले म धेरै शक्तिशाली म ठान्दा छु अब अबसँग घमण्ड पैदा भयो नि त म त साँच्चै नै अरबको ज्ञान प्राप्त गरिसके जस्तो लाग्थ्यो कश्मीरमा बस्दाखेरि ध्यान गरेको थिएँ तर के अझै पनि मलाई यो एकदम घमण्ड आउँदो रहेछ त उहाँभन्दा पनि मैले एकदम ज्ञानले परिपक्व घमण्ड आएको हुँदाखेरि ओहो यो हुँदैन भनेर नि उहाँले तुरुन्तै त्यहाँदेखि फर्केर तीनचोटि उहाँले शास्त्रमा दण्डवत गर्दै उपगुप्तले भनेछ क्षमा पाऊँ मैले यस्तो हजुरले दिनुभएको आज्ञा बमोजिम गर्दा मलाई पैदा भयो क्षमा पाऊँ सबैभन्दा मैले म एकदम ज्यादा शक्तिशाली भएको मलाई अहम पैदा भयो क्षमा पाऊँ त्यसो गरी अब उपगुप्त भिक्षुले अब सुदर्शनलाई अब धेरै गाली गलौज गर्छ तिमीलाई मैले त अरथ मानेको थियो तर तिमीले यसरी घमण्ड पनि पैदा हुँदै यसरी कहाँ हुन्छ तिमीले भनेको त ठिकै हो तर पनि यो धेरै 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 यसमा हुँदैन तिमीले गरेको अरथको चरणमा पुग्यो छैन घमण्ड पैदा भयो यसरी हुँदैन भने धेरै गाली गलौज गरेको अब उहाँले सुदर्शनले राम्रोसँग सकारात्मक हिसाबमा विचार लिएर सम्झेर उहाँले एकदम कठोर अभ्यास सहित पछि उहाँ ज्ञान प्राप्त त्यही कारणले सुदर्शन चाहिँ पछि एकदम चुरामा खडेरी पर्दाखेरि उपगुप्तको अनुरोधमा उहाँ आउनु हुँदाखेरि पछि मथुरामा उहाँ अरबको ज्ञान प्राप्त गरेको व्यक्ति रहेछन् पछि अब एउटा मिङ भनिन्छ चीनको मिङ साम्राज्यको पालोमा एउटा आचार्यको नाम श्रीङ भन्ने रहेछ उहाँले पनि अब यो अशोकको सूत्रभित्र अब उहाँले गेथोङ भन्ने लेख्नु सूत्र छ भन्ने कुरा देख्नु भएछ अब मिङ साम्राज्यको पालोमा आचार्य उहाँले अब के भन्नुभएको छ भन्दाखेरि त्यो सुदर्शन भने चाहिँ मूल सरस्वतीवादभित्र भएका नाम आएको हुँदाखेरि त्यो भित्र भएका नि उत्तराधिकारभित्र आएका जुन सुदर्शन भएको हुँदाखेरि एउटा नै हो भनेको छ जति पनि यो अशोक सूत्रभित्र भएको भित्र भएका सुदर्शन र मूल सरस्वतीवादभित्र भित्र भएका जुन सुदर्शन चाहिँ एउटै मान्छे हो भनेर बताउनु अब उहाँले एउटा त्यसमा आपत्ति पनि जनाउनु भएको छ उहाँले के भन्नुभएको छ भन्दाखेरि जति पनि मूल सरस्वतीवादभित्र जुन उत्तराधिकारीहरू 7 जना छ भनेको चाहिँ यो चाहिँ सबै नै मनोवाद मात्रै हो यसमा भ्रम मात्रै राखेको सत्य कुरा केही पनि छैन के भित्र उहाँले बताउँछ भन्दाखेरि बौद्ध धर्मको इतिहास अनुसार क्षेत्रमा छानबिन गरेको शास्त्रमा भन्नेभित्र यसरी उहाँले बताउनु भएको रहेछ अब लुङथेन्चेक भित्र पहिलो अब झुट हो भने उहाँले कसरी अब यसरी अगाडि ल्याउनुहुन्छ त भन्दाखेरि यसलाई सफा पार्नुहुन्छ भन्दाखेरि लुङथेन्चेक भन्ने बुद्धको भित्र भएको लुङथेन्चेक चाहिँ महाकाश्यपदेखि दितिकासम्मको एउटा उत्तराधिकारहरू यो अशोकको जीवनीको शास्त्रभित्र बताएका छन् यो मिलेका छन् तर पनि त्योभित्र उपगुप्त सुदर्शन
समय एउटै पालोको मान्छे भएको हुँदाखेरि यो अशोकाको जीवनीसँग चाहिँ यो नमिल्ने हुँदाखेरि यो भिन्नता छ भनेको छ अर्थात् कश्यपदेखि दिदीकासम्म चाहिँ जति भएको यो अशोकाको जीवनीभित्र भएका रहेछ योसँग मिलेको छ तर पछि गएर के हो त उपगुप्ता र यो सुदर्शन चाहिँ एउटै समयमा आएको बताएको हुँदाखेरि के एउटै समयमा बताएको हुँदाखेरि तलमाथि नभएकोले यो त्यसै गरी यो अशोकाको जीवनीभित्र आफू मेल खाँदैन बेग्ला बेग्लै छ भनेर बताउँछ अब दोस्रो के हो भन्दाखेरि अब यो समय अनुसार मिल्दैन भनेको छ अब दोस्रो बुद्धबाट सङ्कलन हुने बेलामा परिषद गर्ने बेलामा अब त्यो स्थबिर हो भन्ने भनिन्छ तर पनि के हो त यो लुङथिन्चेकभित्र चाहिँ त्यो चाहिँ के हो त अन्तिम चारौं उत्तराधिकार अर्थात् बुद्ध परिनिर्वाण 110 वर्षपछि अब बुद्ध वचनहरू अब सङ्कलन भएको हुँदाखेरि त्यो बेला अब समय अनुसार एउटा चाहिँ चारौं उत्तराधिकारमा बताएको छ एउटा चाहिँ के हो त बुद्ध परिनिर्वाण भएर अब 110 वर्षपछि के हो भन्दा समय शताब्दी पनि मिल्दैन भनेको छ अवधिहरू त्यस्तै गरी भनौँ न अब अशोकाको जीवनीभित्र बुद्ध परिनिर्वाण भएर 100 वर्षपछि उपालि र उपगुप्ता त्यस्तै गरी अब अशोका धर्म अशोकासँग भेटिएका थिए भनेको छ अब यो लुङथिन्चेकभित्र के छ भन्दाखेरि सातौं उत्तराधिकारी बताएको चाहिँ के हो त बुद्ध परिनिर्वाण भइसकेर 110 वर्षपछि बल्ल सुदर्शन आएको थियो त्यो चाहिँ के हो त फेरि राजा अशोकसँग यो एउटै समयमा हो त्यही कारणले यसपछि धेरै विवादहरू अर्थात् धेरै अब खैला भएर मिल्दैन रहेछ भनौँ यसमा यसरी उहाँले बताउनु भएको छ जे भए तापनि उहाँले समय पनि मिल्दैन अवधि पनि मिल्दैन त्यसै गरी यो एकै समयमा हो कि अघि पछि हो कि भन्ने मिल्दैन भनेर उहाँले अब चिनको एउटा विद्वान आचार्य हिङरुन भनेर यसरी अब बताउनु भएको रहेछ अब यहीसँग जोड्नु पर्दाखेरि बुद्ध वचनसँग दोस्रो परिषदको कुरासँगै केही कुरा जोड्न चाहन्छु म अब चिनको एउटा भिक्षु अब उहाँले बताए जस्तै उहाँले भनेको सही हो भने सक्दैन तर मेरो विचार अनुसार उहाँले बताउनु भएको जस्तै यो अशोक सूत्रभित्र बताएको अब सुदर्शन भनेर त्यसै गरी अब सर्वस्ती वाल मूल सर्वस्ती वालले बताएको लुङथिन्चेकभित्र बताएको कुरा अब एउटै हो कि होइन भने चाहिँ अब यो सत्यता हो कि होइन भनेर अब यसमा अब बताउनु पर्दाखेरि उहाँले बताउनु भएको अनुसार चाहिँ अब पहिलो र दोस्रो के छ भने बुद्ध वचनलाई सङ्कलन गर्ने दोस्रो समयसँग सम्बन्ध भएको जस्तो देख्छ मलाई
제가 롱친싱 나로래. इसमें ये भी 내가 तरह मत 랑보친 मिलने 보다 का 용수 के 양해를 दी 대해서 माने सब बंद करी 상기 좀 되는데 용수 양해를 되네 로 야도 줄로인데 तो 야외님은 लोग 누가 जिनसे भी 나로래. तरह सा 들으지 어디도 와. सुदर्शन ने 들이 बुद्ध धर्म स्वतंत्र 주지사라도 उत्तराधिकारी 녀버다 थी सके 춤들 पछि 되는 어디가. बुद्ध परिनिर्वाण भयो 다들 송당 뒤라야. बुद्ध 아주 परिनिर्वाण भएर 110 वर्ष 르송네 पछि 리통 파르기 때려 탐지 다 야외님은 누가 나서 랑보천보 다 용수 양해를 대해서 봐. 되네 상기 좀 되는 양해를 로자도 줄은 야외님은 누가 다 디젤에 안 거두니 버치 भन्नु बुद्ध परिनिर्वाण भइसकेर अब काम 계속 아주 अस्थायी 고안에 सत्य 남게 काम छैन त्यही कारणले अब 르송네 리통 파르기 때려 탐지 거두니 버 마체 거는 공부 좋아서래 사도 질 근데 질 고알랑 있나? भनौँ न बुद्ध परिनिर्वाण भइसकेर जति पनि अब यो कश्यप भनौँ न 고랑 कश्यप 때들 뒤 걔가 कश्यप 고란다고 또 되게 되나 이제 고알랑 있나? कश्यपदेखि आएर यो लेथुङ सुदर्शन पालोमा चाहिँ अब 110 वर्ष बितेको थियो भन्ने कुरा पनि आउँछ अब त्यो कुरा के हो त भन्दाखेरि यसलाई स्पष्ट बनाउनु पर्दाखेरि 흉기 치즈였어. 네 때문에 가라. 드네지 고알라마 있나? 다 강해지 온디요. 가르스나 롱친스 코랑 나로. 롱친스 코랑게 나로라야. यो लुङथिन्चेभित्र के बताएका छन् त भन्दाखेरि 다 전화 도도 가르소나 마음바 점라래야. 뼈손 배바 셰샤와 티부 니르베 셰샤와시 여버 주르데스. 대럽도 충시 भविष्यमा 되는 좀 된데기 안양에는 되네 로자려 바타스. 세상 세매베 상계수 유디 디 상계 기 자와탐지 제발 유로제 롱덴도스 ठिन्चेकभित्र के बताएका छन् भन्दाखेरि भविष्यमा अब म परिणत भइसकेपछि एउटा मथुरामा एकजना उपगुप्त भन्ने आउँछ उहाँले चाहिँ बौद्ध धर्म चाहिँ मजाले सय यसरी म परिणत भए 100 वर्षपछि मथुरामा एकजना एकदम राम्रो नाम भएका छन् उपगुप्त भन्ने अब अब राम्रो नाम थाहा पाएर हेर्वे उपगुप्त भन्ने आउँछ उहाँले चाहिँ 100 वर्ष पश्चात यो व्यक्ति आउने हुँदा उहाँलाई चाहिँ बौद्ध धर्म फेरि उज्यालो पार्नेछ अब भविष्यवाणी गरेको छ त्यस्तै गरी अर्को के छ भन्दाखेरि एक 100 वर्षपछि बल उपभोक्ता आएको थियो अब 100 वर्ष 110 अब 110 अब 100 वर्ष अब बुद्ध परिनिर्वाण 110 वर्षपछि अब सबै अब जति पनि अब 10 वर्षभित्र अब परिनिर्वाण भएको थिए भन्न मिल्दैन लङ्बो छिम्बोता हिउँसु न्याङले देशो भनेको छ महा उत्तराधिकारीहरू सबै परिनिर्वाण भए भन्छन् 110 वर्ष 110 वर्षभित्र जति पनि यो महाकश्यपदेखि लिएर उपगुप्तसम्म सबैजना परिनिर्वाण भएको त होइन होला त्यस्तै गरी अब त्यस्तै गरी अब कृष्ण त्यस्तै गरी अब यो सुदर्शन सबै परिनिर्वाण भयो भने त अब यो त हुनु सक्दैन नि त 10 वर्ष कसरी गएन त्यही कारण भनौँ लङ्बो छिम्बो धर्मको अब उचाल्न सक्नेलाई लङ्बो छिम्बो सबै परिनिर्वाण भयो भने त्यही कारणले बुद्ध परिनिर्वाण त 110 वर्षपछि 110 वर्ष भएपछि अलिकता भारतमा चाहिँ भनौँ न एउटा भारत भाषामा चाहिँ अब यादचित्त ढङ्गी छे भने बुझिन्छ होला यादचित्त भन्नाले अब ढङ्गी छे गङ्गी जस्तो कि कुन यो बेलामा भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ भन्ने चाहिँ लेखिएको छ नत्र भने अब यो ढङ्गी छे कुन बेला भन्ने अन्तखेरि अब
대박 타시에기 뉘에 나로래야 좀 양해는 되는 론 이게 쭈어 이게 니슈련 바나 아는 것도 니가 제발했으니 된대기 야 대박 하시에기 यसैले 뉘에 나로 근데 요한데 विभिन्न निकायमा 요한데 भनौँ न अब 근데 कसैले 내가 100 제가 कसैले 110 댄세네야 वर्षपछि भन्ने कुराहरू 다네 छ 쇼비가 यसमा 로이게 चाहिँ अब 제가 하시에가 나로라 이네야 파바 जुन 디디가라 समयको 소비 अनुसार यसलाई चाहिँ अब 냥에메 यादचित्त भने 춤춤버시네 चाहिँ अब 레콘 뭐 एउटा 양양에는데 समयको 제게 अवधि 냥에네 अवधि 대사를 제가 अनुसारलाई 거두니 अब 셰베 के체시 हामीले बुझ्नुपर्छ 디셰딩인데 यसरी 야 परिवर्तन 이슈한데 गर्नुपर्छ 요한데 होला भन्ने कुरा यसमा राखिएको हुँदाखेरि 다나시 콩 यसलाई अलिकति परिवर्तन 라마 गर्यो 비디다 भने 콩 라마 비디다 मतभेद दुवै यसमा दुईटा 콩 라마 다 नहुने कुरा 비디다 지기 सन्देह नहुने कुरा मलाई 소유스나 लाग्छ 다다 론 이게 니슈셰데야 근데 대박하시기 론 जस्तो कि 이게 यसकै विषयमा 니슈시베지야래 상게 양에데 론 이게 बुद्ध 니슈시베지야래 परिनिर्वाण 아니 भनौँ न 거두니 बुद्धको वचन 베체베레사 सङ्कलन गर्ने दोस्रो चरणको 다다 परिषदमा 롱친진 तारानाथ 셰베데 गुरुले 로벤 답 भारत धर्मदया 디셰디고 ग्रन्थभित्र 디셰야 बुद्ध 가라서 परिनिर्वाण गरेर 다갈래야 110 로체갈 वर्षपछि 로즈야 아직 루스지요 다와 यस 줄래야 110 वर्ष 로직세야지 근데 भयो 시에가 남 유즈단 पश्चात भनौँ न पछि 로직란 बुद्धको वचन 로중이요 सङ्कलन दोस्रो चरणमा गरियो 중이중이요 다 로체갈래야 되네 त्यसै 로지베 गरी अब अरूले के भनिन्छ भन्दाखेरि 지단지야 जति पनि 로직래야 विनयहरू छ बुद्ध परिनिर्वाण भएर 로닝산으로 250 그래서 200 아니 वर्षपछि अब 체로 बुद्धको वचनको सङ्कलन 로지베 왕도 체 दोस्रो 아가들 परिषद पछि 미지 भनेको छ 니슈사다 체로 로지베 왕도 체라 भएको 야레스 हुँदाखेरि 그런도 다 로자르주 시아바도 공부 찍버렸지 अब यसरी के हो त भन्दाखेरि अब एउटाले चाहिँ 250 बताएको छ गुरुले एउटाले चाहिँ 다나시 핀디다 110 वर्ष भने 왕부지 के हो त 인사한테 भन्दाखेरि यसले 제샤베 चाहिँ अब 땅기죠 दिन र रात 땅기 दिन र jorwasa रात जोड्यो भने त अब 이제게 잉버지 여다 200 야로는 지금 핀디다 지금 220 त हुने 이 भइगयो 나로만 नि 가르쳐 와서는 अब दिन मात्रै जोड्यो भने त 110 वर्ष भयो 100 아니 자를 अब 주나 दिन र रात जोड्यो भने त 200 아니 디시에서 220 वर्ष हुने 아니 भन्दाखेरि 최근 यसरी 양념에 त्यो 충분해 दिन र रात 시비나 जोड्यो 아니 गर्दाखेरि अब 상계게 बुद्ध 롱데나 परिनिर्वाण भएर 푀바 220 야가 로기 वर्षपछि 공개 बुद्धको 나온다 सङ्कलन 푀바 गर्यो भनेर चाहिँ दिन र रात सबै जोड्दा हो खासै दिन र रात जोड्न र दिन मात्र जोड्न एउटै हो भन्ने कुरा 다 पनि 근데 यसरी 수요 राखिएको छ 근데 더 엄비진세 아직 땅기 좋아서 아디난 근데 수요 알았어 제제 다가다 디스 상호 숭예데 다다 전화 지주데 제가 यो चाहिँ अब जनौ प्रारम्भ गुरुले यसरी 예비나 बताउनु भएको छ 전화 एउटा 지주기 गुरुले यसरी बताउनु 제샤베게 भएको रहेछ 대박 भनेर यसरी 춘중랑 बताउनु भएको 시비네 छ 하고 마부지 यसरी कोही कोही मान्छेले यसरी बताउँदो रहेछ भनेर 다라서 यो तारानाथ गुरुले यसरी 다디게 बताउनु भएको छ 다다 아주 비규 나데 나로래야 때려고 거로 손샤바 손수 찍디 때래 नीतिगतदेखि लिएर आदि भनौँ न 다때네 यो 이바데 अशोक 가르쳐 राजासम्म अब त्यो बेला अब आएदेखि अब सुदर्शन पनि अब परिनिर्वाण भएको रहेछ भनेको रहेछ जब राजा परिनिर्वाण जुन अशोक राजा खसिसके निधन भइसक्यो त्यो पछि मात्र 다테 बुद्ध 메이비야 수수의 वचनको 것이다 아직 सङ्कलन 가시지 गर्ने दोस्रो परिषद 대 रहेको 냥에 भन्ने 봐 पनि रहेछ यो 샤나 sometimes 별이야 때름 니주 접시고 근데 지금 소수지 용리도 대직체 되네 때름 쇼지 마사 지금 거지 용리가 디 अब यो बेला अब के भोटको परम्परागत आएको बौद्ध शासनको विषयमा अब 다 यसमा के छ 가자 भन्दाखेरि 수디야 24 야나 उत्तराधिकार भन्ने 때려고 कुरा छ 남달서야지 어르신바 यो बताउनु पर्दाखेरि 야나 규샤 मैले 때려고 남달서야지 चिनको चिनमा अनुवाद गरेका मैले 야다 अस्ति 때려고 भनेको थिएँ 남달서야기 빼자티 코랑 उत्तराधिकारका 이게 다음 규리 어바 इतिहास छ 그 कि 규메베 ग्रन्थ रहेको छ मैले 인도산에 भने नि 때려고 यो 남달서야기 चाहिँ 빼자티 चिनमा मात्रै छ 코랑 चिनमा 토리아 अनुवाद गरे बाबत भोटमा 지금 अनुवाद 라베드데 भोट भाषामा अनुवाद 그게 गरेको छैन ngaram केबादिन्데 पछि सुनिस मारे अब यसको विषयमा 다이네 छलफल छानबिन 때려고 गर्ने अब भोट र 남달티나데 विद्वानहरू प्रति 순샤베게 देखेको 때려 जस्तो 미주 छैन 뜻이지 여러분 आएको 이게 छ 뭐 छैन 숨기지 किनकि यो 쇼바 चिन भाषामै रहेको रहेछ अहिले पनि 내 가라에서는 다다 부대인 준종 나눠래 수요 यो 부대인 भएको 준종 कुरा चाहिँ के हो 나눠라 भन्दाखेरि 수요 알았어 콩기 बुद्धन गुरुले लेख्नु भएको 랑가시베게 जुजु धर्मोदयको 랑가시베 भित्र अब 다바지 अ, 콩숨스 उहाँले के बताउनुहुन्छ भन्दा मैले लङ्गरसेव गण्डकीय 랑가시베 सूत्र 데바티 देखेँ 나눠라 너 랑가시베 코랑 나눠라야 아니 디시 양엔 데네네 양다 템바 수인진 사야지기 너 랑가시베 치시 알았어 텔레안 데바티 디시 잡에 겁려야 나 데네 तेरब मांगबुची शेदोस तेरब थिया थांबो त्यो बेला के रहेको छ त दादा भन्दाखेरि तब ने सोंदे एने दिदी के पार्दो अन तेरब nga yorwa terब nga de ene duwa long chinzi na shindu त्यो भित्र के ता छ ति भन्दाखेरि छिचे ने मा लङ्गरसेवको भनौँ न गण्डकीय इ सूत्र चेले त्यो या भित्र चाहिँ के छ भन्दाखेरि बिबी गास यारवा सुगत जिन्दगी सुगत ता तेरब परिनिर्वाण गास भइसकेर ता दादा गेलों सिंगी बौद्ध धर्मलाई राम्रोसँग कसले ग्रहण गर्छ त
त्यो बेला अब व्याख्या गर्दाखेरि दिदीका समस्या अब दिदीका समस्या उस्तै हो मिल्न जान्छ त्यहाँदेखि अब विभोगदेखि अब सिंह समस्या अब 19वटा थपिँदाखेरि त्यहाँदेखि जोड्दाखेरि अब 19वटा उत्तराधिकारीहरू भएका थिए भन्ने यसरी रहेको छ भन्ने यसरी अब बुद्धले बताउनु भएको रहेछ मैले देखेँ यो किताबमा भन्ने यसरी बताउनु भएको रहेछ त्यसै गरी अब सुनु गोल गोल छ सुनु पल भन्छ उहाँले अब धेरै मुम्बन नामक किताबभित्र उहाँले भन्नुभएको रहेछ कि अब विद्वानले भन्नुहुन्छ कि गुरुले लङ्गरसेवा भन्ने सूत्रभित्र यो विभिन्न 24वटा उत्तराधिकारीहरू छन् भनेको छ तर मैले स्पष्ट देखेन यो चाहिँ बौद्ध शास्त्रभित्र त्यति अब राखेको छैन त्यही कारणले गर्दाखेरि यो बौद्ध शास्त्रमा हुने अब दुईटा यो लङ्गरसेवा अर्थात् गण्डव्यूह सूत्र एउटा चाहिँ आर्य लङ्गर सेवाको आर्य गण्डव्यूह भनौँ न सूत्रको यसमा दुईटा व्याख्या गरेर रहेछ एउटा चाहिँ खासै ज्ञान श्रीले लेख्नु भएको रहेछ एउटा चाहिँ के हो त फक्क लङ्गरसेवा भेटेको आर्य गण्डव्यूह व्याख्यान भनेर यो चाहिँ खासै ज्ञान श्रीले लेख्नु भएको रहेछ व्याख्या गर्नु भएको रहेछ त्यसै गरी अर्को आर्य गण्डव्यूह महायान सूत्र व्याख्यान तथागत सारा अलङ्कारा भनेको छ यो चाहिँ चीनको खेम्बो उपाध्याय ज्ञान यो भित्र चाहिँ अब 24वटा उत्तराधिकारी छ भनेर लेखेको चाहिँ मैले देखेन भन्ने यसरी भन्नुभएको रहेछ त्यही कारणले बौद्धमा भन्दाखेरि पनि चीनमा पहिलो प्राचीन अनुवाद भएको हुँदाखेरि त्यही कारणले यो बौद्धमा अनुवाद हुन सक्यो जस्तो लाग्छ सुङ्ग्र साम्राज्यपाल चीनको पुरा सुङ्ग्र साम्राज्यपालमा खेम्बो धर्म भन्छ उहाँले लेख्नु भएको अब महायान गण्डव्यूह सूत्रको व्याख्यान भनेको छ त्यो भित्र पनि याङ्दा गर्छु सम्यक शासन कसले ग्रहण गर्छ भने त्यो यसको व्याख्यामा के छ भन्दाखेरि महामाया सूत्र त्यसै गरी उत्तराधिकारीहरूका जीवनी भने स्पष्ट राखिएको रहेछ त्यही कारण योसँग सम्बन्ध छ कि मलाई लाग्छ भनौँ न यो चीनको एउटा चीनको विद्वान खेम्बो नरुङ भन्ने चाहिँ उत्तराधिकारीहरूको जीवनी भनेर यसरी स्पष्टसँग आयो भन्ने बाहेक यसरी परम्परागत यदिको यो क्रमैसँग पालोसँग यसरी एकदिक अर्को हुँदै आयो भने एकजनाको इतिहासहरू चाहिँ कोरेको छैन भनेर उहाँले बताउनु त्यसै कारणले यसको त्यही कारणले एउटा नाम बाहेकको यो एक एक गरी नामको इतिहासहरू जीवनीहरू स्पष्टसँग चाहिँ कोरेको नभएको हुँदाखेरि बोर्डमा पनि यो स्पष्ट नभएको रहेछ भन्ने हामीले बुझ्नुपर्दछ त्यही कारणले बुद्धि गुरुले बताउनु भएको रहेछ नि त होइन यो अनि 24वटा उत्तराधिकारीहरू चाहिँ भएको चाहिँ चीनको जति पनि लङ्गरसेवा अर्थात् सूत्र राखेको रहेछ उहाँले अब आएको हुँदो रहेछ उहाँले बताउनु भएको रहेछ
아니 티바침비 숭균된 제바래 사지 근데지 숭단지 용디도 अब यो भनिन्छ कि जति पनि यो 24वटा परम्परागत अर्थात् यो उत्तराधिकारीहरू आएका छन् यो चाहिँ महायानी परम्परागत आएको हो भनेर सिधु पेन्सिनले बताउनु भयो सिधु पेन्सिनले जुन धेगे कंग्युर अर्थात् धेगे बुद्ध वचनको विषय क्रमशः विषय अनुसार उनले योङ्सु जे दाओसिनो छिसिङ भन्ने एउटा किताब त्यो भित्र राखेको रहेछ 이나 태진발라 잡아디 랑가르시 빈제바 나는 주구를 했어. 세상 될 때비나 त्यही कारणले 가다 가수에 वास्तवमा बौद्ध शासनभित्र अब 7वटा परम उत्तराधिकारी उत्तरदायी भने त्यसमै सीमित रहेका छन् तर पनि के थेरवाद भित्र बताएको सर्वकायानमा बताएको जति पनि यो कुराहरू चाहिँ उत्तराधिकारीहरू त्यति स्पष्ट नभए तापनि महायान भित्र प्रख्यात भएका लङ्गरसिकमा सूत्रमा चाहिँ 24वटा विभिन्न यो परम्परागत उत्तराधिकारी आएका छन् भनेर सिधु पेन्सिनले अन्तिममा यो 13 सुक्याङमै कोरो भनेको छ अर्थात् यो जति पनि अब उत्तराधिकारीको विषयमा भनौँ न 야간 주교시하면 사대가 어디 경계에 고로 수는 배 사대가 이제 고로 수는 벌레 अनुवाद गर्नु चीनदेखि इच्छा अब भारतको संस्कृतिदेखि नभएर चीनमा भएको ग्रन्थलाई अनुवाद गर्नुभएको रहेछ सबै पाएन मैले एक पन्ना मात्रै पाएँ भनेको एक पन्ना पाएको चाहिँ मैले अनुवाद गरेँ भन्नुभएको रहेछ लेख्नु पर्ने जुन अब धेगे टेङ्गुरभित्र धेगे बौद्ध शास्त्रभित्र चाहिँ टिङ्गिक भन्ने त्यो बीचमा चाहिँ तिम्बी तेरब शास्त्रको उत्तराधिकारी भनेको छ त्यो भित्र राखेको छ यो तेरब ngama de suyo mata shu changyo marwa shu changme de paji da kunga wi isare da yusun da kunga wi di paji yesare samsara sto ina da changyo marwa त्यो भित्र के राखेको छ भन्दाखेरि अब पहिला अब महाकश्यप कश्यप र अब यो आनन्द थिए होला पहिला नपुगे त पछि के छ भन्दाखेरि अब मध्यन्तिका फर्स्टतिका मध्यन्तिका सना भासिन उपगुप्त दितिका कृष्ण सुदर्शन भनेको छ यो चाहिँ अब जनङ्ग गुरु तारानाथले बताउनु भएको रहेछ कि मैले अस्ति बताएँ नि जुन कश्मीरको हुने भिक्षुहरूले चाहिँ हिम गुम्पा अर्थात् यो मध्यन्तिकालाई अब राखिएको थियो भन्ने मैले कुरा बताएँ त्यही कुराहरू यसमा मिल्नु जाँदो रहेछ अब नदी लेग्या थाको भन्ने हो अब सूत्रपिट तथा सूत्रपिट सँग जोडिएको भन्छ त्यो भित्र अब पहिला महाकश्यप राखेको छ आनन्द राखेको छ त्यो भित्र चाहिँ के छ भन्दा अलिकति थपेको रहेछ त्यो भित्र चाहिँ पहिला आनन्ददेव सबै राखेर त्यसमा जस्तो कि महाकश्यप त्यसै गरी आनन्द त्यसै गरी मध्यन्तिका त्यसै गरी अरहत सोमाचेन उपगुप्त त्यसपछि बुद्धिवान त्यसै गरी अन्तिममा गएर यो मथुरामा जन्मिएका यसै राखेको रहेछ अब अन्तिमको यो उत्तराधिकारी चाहिँ अब नाम राखिएको छैन अब यो चाहिँ को स्पष्ट लागेको छैन मथुरामा जन्मिएका जना अब मथुरामा जन्मिएको एकजना व्यक्ति को यो चाहिँ अलिकति हामीले अनुवाद गर्दाखेरि अलिकति नमिलो जस्तो लाग्छ मलाई अर्थात् हामीले विचार गर्दाखेरि के हो त भनेर त्यसमा अनुवाद गर्दाखेरि कुनै शब्दहरू छुटेको कुनै अब गलत पनि हुन सक्छ अब यो को
व्यक्तिको मान्छे त हो यो व्यक्ति त हो 다른 도대 내 갸사베 나노 소샤베기 때르지어와 이니 가라간 잡으로 튕겨야 버리지 근데 여기 अब यो दोदे लेग्या थापा 다 भित्र चाहिँ अब 타마타마디 यो 유머부지 सधैँ नाम 세다 मिल्दो 함수 रहेछ भनौँ न 가야잖아 अनि चाहिँ अब यो मर्को चाहिँ के भयो भने चाहिँ भोटमा 최기가 चाहिँ के चाहिँ 유 अब थाहा छैन 마르쟁기 푸셰자와 세 도쟁기 삼바 마제기 파르도세 यिनीका पछि भएको छ 근데 메시라스랑 고소음도 아 तिमीले पनि 유마르쟁기 मथुरा 유마르부지 मथुराको पुत्र पनि 삼서 유마르부지 사데 카시 विषयुक्त खानाको विषहरूलाई पाटली पुत्रा सादे ल घोरे सारो नराखेको अब विषयमा भनेको चाहिँ के हो क्या अब सादे 요거 신다주의 삼스 가다 데려야 숭당 카셰지 없다 अब यो मथुरा भन्नाले अब यो 너는 너들 내 ग्यास हामीले नाने सोचाबो देदन गोइलो मथुरा नभए युलमान चाहिँ भनेको छ यसमा युलमान क्षमा पाऊँ यो युलमार्बु चाहिँ भनेको चाहिँ अब यो मथुरा नभएर युलमार्बु तेरमनिबो देदा तदा सिरामजी रातो क्षेत्रमा जन्मिएको व्यक्ति भनेको चाहिँ यो अब यसलाई कसरी बुझ्ने हो त्यो अब यो अनुवाद गर्दाखेरि कुनै अब छुटे पनि हुनसक्छ भने यही कुरामा मैले अहिले छलफल गरेको हो 탐지 유네 송균 데려야 니마 공부 때려면 장gen지다 미장gen지 니에 왜 소스도 다들 त्यसै कारण अब 정금해로 다와디 अब यो 착보시다 매대는데 साना भाषीले कसैले राखेको छ कसैले राखेको छैन भनौँ न 장 아니 카시에 들어가서 우주 마게 내 맨로 선서스도 와 अब सर्वमूल सर्वश्री वाद अनुसारमा चाहिँ उहाँलाई चाहिँ राखेकै छ तेरे नालोला निमा कुमार जहाँ अब उत्तराधिकारीमा चाहिँ अब जुन कश्मीरी स्थवीर सङ्घमा चाहिँ उहाँलाई जसरी नै अब जबरजस्ती राखेका छन् सबैमा अब राखेका छन् भन्ने छ तेरे को थामा लिथोंले या 홍 천신다 अन्तिममा यो 승기스 천신라 यो लेख्छौँ सुदर्शनलाई एउटा सिंह भन्ने नाम दिएको छैन उहाँलाई 대단하다 자나 깨리 예대베기 때르고 남타르세야 디난기 때르고 타마텔라 gelong 승기세야지 용어를 쓰는 봐 다디 천지베서 차리도 अब जस्तो कि एउटा सिंह भनौँ न जुन 니네야 굉장히 빼가르기 춘중 때베 빼먹게베 인세가 나올라 가르숭 어르사나 다다 랑가르시비엔 대반에 중원에 다 별이야 때르고 남자세야 게이는 मूल सर्वसेवा विकास अलिकति 다디나 소샤베 र पनि यसको एउटा मैले सुनेमा के आयो भन्दाखेरि 부대는 무슨 어바 제가 다디 그 개방 아마 킹으로 봐 제가 जस्तो कि यो उत्तराधिकारी कुन प्रकारको 대베 나로라 다 때르 미시듯이 소샤바 디 나로라 링통 소요 말해 कुन प्रकारले भन्नुहुन्छ कि 이내야 롱치즈들 제베이나 근데 링통디 거때라고 장고 말해 다나시 링통의 승기 कुन प्रकारले धर्मदयाको छुजुङ टेम्पी पेमेन्ट के निजे भने ग्रान्टभित्र के रहेछ भन्दाखेरि जति पनि 아니 루루를 땜바땜바데 뒤준 지금도 송 다고 루루를 땜바땜바 뒤준 지금도 लङ्गरसेवी सूत्रभित्र भनेको छ कि राखिएको लेख्थौँ भने सुदर्शन नाम राखेको छ तर पनि छिन्चकभित्र चाहिँ अब यो सुदर्शन नाम राखेको छ यो सुदर्शन र सिंह चाहिँ एउटै हो कि होइन व्यक्ति एउटै हो कि होइन त्यही कारणले त्यो राखेको हुँदाखेरि त्यसमा चाहिँ अब आठौँ उत्तराधिकारी राखेको हुँदाखेरि पछि गएर अब नागार्जुन लगायतका अनेक पछि त्यहाँदेखि राखेको रहेछ 아니 रंगलुला लुजुबियनला दुनो 송도와 रंगलुला लुजुबियनला दुहिस तेरब दु 아니 लुजु 템바드 수 देबरे लुजु 아니 लिगदोंगे लुजु 템바 देबरे साब लुजु द फजे तेर अब हाम्रो शासन चाहिँ अब यो उत्तराधिकारी चाहिँ अब आर्य नागार्जुनसँग जाँदाखेरि आर्य नागार्जुन अग्र नम्बरमा पर्ने उत्तराधिकारीको भन्छ किन भन्दाखेरि आर्य नागार्जुनलाई सुदर्शनलाई दिएको हुँदाखेरि अनि बल्ल महायानको धर्म चाहिँ लुजुदेखि आएको हुन्छ नागार्जुनको आएको हुँदाखेरि आर्य नागार्जुन चाहिँ सातौँ नम्बरमा पर्ने उत्तराधिकारी हो भनेपछि उनकी प्रकारले छुजुङ टेम्पी पेमो जेभित्र लिथोङ टेम्पा त्यसले अनि पछि लुरु रे दोन्दोर पछि दिछि सोंतवा त्यही कारणले अब पछि दिनि त्यता दि
सुदर्शनसँग आयो सुदर्शनले चाहिँ पछि गएर अब नगर देव अनि यसरी नगरजनसँग नगरजनलाई दिएको हो अनि आज यति नै राख्न चाहन्छु भोट परम्परागत बौद्ध शासनको विषयमा आज मैले बताएँ यति नै पछि यसको निरन्तरता कुनै दिन पछि फेरि म दिन चाहन्छु आजको लागि बहुत शुभकामना